बनवा
Bener-bener.
माटोंगण्या तारा बारा काजी भाकर पण दिली पाहिजे रेगुलर बघले तो उठाउनु पर्छ बच्चा तीन हे पारवणी जोर आहे ताई काय बघ कितीला येतात
तरकारी बनाउन आएको छु ए लिम्सानमा आज कहाँ टाउनु भयो अनि परे घरबाट बल्ल के सुनेर अनि बगाउँदै ल केही पनि नाही हुनुहुन्छ म धेरै भइसक्यो आएको वो त्यसको खिचाइनु दिदी अब तपाईँलाई गएर हजुर म बासा दिदीले बनाउनु भिडियो बनाउनु सन्चै हुनुहुन्छ चुम्ले त खुट्टाको खिचाइदिनु न अब खुट्टाको क्या फर्काइनु भइसक्छ है
म गएँ है अरू घरमा बस्यो त्यही गर्ने त हो तैँले अब भन्नु बिहान अहिले गयो तपाईँ पानी पर्दा पर्दै त्यसै जाने मन लागेर हुन्छ बाजे कहाँबाट आउनुभयो ए भोलि पर्सि न हो दोस्रोमा डाँडा नेट आएर पो छ बाहिर भुइँको धुँदैखेर आउनु क्या हुन्छ आन्टी त्यहाँ जगिलो नि भइगयो
뭐 이만큼 하면서 내가 이렇게 하는 सुर्ती र काँचो मिसाइ खाऊ यो फुवाजी भेटै गएको थियो साइँदा पनि हामीले गएको थियो अलि लैजानु पनि देखिन खाना पनि देखाऊ कहाँ से करना चाहूँ युट्युब आइडी खोल्नु खोलाएको छु नाच्ने यहाँ ऊ साथै गए हूँ माइत गया म यहाँ आयो त्यहाँ खसाङ्दै उत्तरपट्टि छ नि भिरमा त्यो गाउँ त्यो ठुलो ठुलो गाउँ छ श्रृङ्खला आएको छ हुनुहुन्थ्यो हाम्रो गाई गाउँदै हामीले गाई खोजा गाई 10-12 दिन अगाडि खाँचो हुनुहुन्थ्यो त्योभन्दा त अघि हाम्रो गाई ल्याउँथ्यो गाई भनी सुनेको हामी प्रवासी डेली जान्छौँ गाई पनि कसैले छैन किन काउन आउँछ यो नेतिने आज बिलमा त्यहाँ गाईको पाइला पुग्दै थियो
आफ्नै सोल्टिनेको भिडियो नभए कसको बनाउने देउताको थाली हुन्थ्यो खेर गर्ने पनि होइन निश्चय नहुन्थ्यो भोगमा ल्याएको पनि मिठो पनि गई जाने आउँछ भोग लाग्यो माथि फुल्की छैन नपाइने भइगयो रोटा च्याप्पस मात्र अर्को ठाउँ गएर फुल्छ जेठा गरेर पनि बेच्ने त हुँदा हामी नै बेच्दैन टिप्दै दिनुपर्ने छ यो पाल्ने रहेछ अनि टिप्ने सीमित 2 कट्टा घोगा 3 कट्टा हुन्थ्यो सीमित आइसकेको मन सिमी 100 को थियो क्या सुमा डासे 100 पनि मस्त आउँछ माथि डासे मान्छ डासे थियो रात छैन यसो तरकारी सरकारी खाने होला लाउ भन्ने अनि रात पनि आउने दिन दिदो हुने गयो हुन्थ्यो यो सजिलो यही त बात डालो जाने भयो अहिले त डाल ल्याउनु पर्यो यो त्यसो गर्नु एउटा मात्रै किने त्यो भइलाग्दो गरौँ आज चाहिँ छुट्टी भएर आउनु भएको आज शनिबार छुट्टी छ किन गोले कतादेखि आउनुभयो
फेरि फेरि लाइट